वेलकम एभ्रिवान। आज चाहिँ हामी हाउ टु चेन्ज योर इन्स्टाग्राम नेम यो चाहिँ टपिकमा काम गर्नेछौँ। हामी चाहिँ इन्स्टाग्राममा तपाईँहरूले नाम चेन्ज गर्नु पर्यो भने के स्टेप गर्नुपर्छ भनेर मैले लेखिदिएको छु र तपाईँलाई यो स्टेप पनि गरेर देखाउने छु। र हामी ढिला नगरिकन पहिलो स्टेपमा जाउँ। गो टु योर इन्स्टाग्राम एकाउन्ट। र म चाहिँ आफ्नो ड्यासबोर्डमा आइसकेँ र तपाईँहरूको पनि यस्तै खाले ड्यासबोर्ड आउनेछ। स्टेप 2 रहेको छ क्लिक योर प्रोफाइल पिक्चर। र तपाईहरूले यता रहेको साइडको प्रोफाइल पिक्चरमा क्लिक गर्न सक्नुहुनेछ। थर्ड स्टेप रहेको छ क्लिक एडिट प्रोफाइल। हामीले चाहिँ यो एडिट प्रोफाइललाई क्लिक गरौँ। फोर्थ स्टेप रहेको छ क्लिक एकाउन्ट सेन्टर। हाम्रो एकाउन्ट सेन्टर भनेको चाहिँ यो मेटाको तलको यो पार्ट होल पार्ट रहेको छ र यसलाई क्लिक गर्नुहोस्। हाम्रो फिफ्थ स्टेप रहेको छ क्लिक योर युजर नेम। युजर नेम भनेको चाहिँ मेरो केसमा इस मिस्टर दिपक भन्ने छ। हजुरहरूको युजर नेम के छ त्यही क्लिक गर्नुहोस् यसमा। एन्ड फाइनल स्टेप भनेको क्लिक अन नेम एन्ड चेन्ज इट। र तपाईँले नेममा क्लिक गर्नुहोस् र तपाईँले यहाँ गएर आफ्नो नाम चेन्ज गर्न सक्नुहुनेछ। थ्याङ्क यू एभ्रिवान।